रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत अग्नि तत्त्व अन्तर्गत म मङ्गलको बारेमा छोटो जानकारी गराउनेछु। मङ्गल पाप ग्रह भए तापनि तपाईँको जन्मकुण्डलीमा एक अङ्कमा बसेको छ भने, आठ अङ्कमा बसेको छ भने मङ्गल स्वगिरी हुन्छ, अर्थात् आफ्नो घरमा बसेको मानिन्छ। यस्ता किसिमबाट तपाईँको जन्मकुण्डलीमा मङ्गल दस अङ्कमा बसेको छ भने मङ्गललाई उच्चो मानिन्छ र तपाईँको जन्मकुण्डलीमा मङ्गल तेस्रो, छैठौँ, दसौँ र एघारौँ स्थानमा बसेको छ भने मङ्गललाई बलवान मानिन्छ। यसरी तपाईँको जन्मकुण्डलीमा मङ्गल चार अङ्कमा बसेको छ भने मङ्गललाई निचो मानिन्छ र शत्रुको घरमा बसेको छ र सूर्यसँग बसेको छ भने मङ्गललाई कमजोर मानिन्छ। मङ्गल सम्बन्धी यो छोटो जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि हुनेका लागि यो साता सुरुदेखि मध्यसम्म धन आर्जन हुने, पराक्रम बढ्ने, दाजुभाइबाट सहयोग हुने, व्यावसायिक रूपमा सफलता मिल्ने योग रहे पनि अन्त्यतिर पारिवारिक रूपमा असन्तोष बढ्ला। वृष राशि। तपाईँको यो साता उत्तम योग परेको छ। मान सम्मानमा वृद्धि हुने, व्यवसायबाट उन्नति प्रगति गर्ने, अर्थोपार्जनमा सफलता मिल्ने, मित्रसँगको भेटबाट मनमा प्रसन्नता बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि। साताको सुरुमा तपाईँको मानहानि हुने, खर्च हुने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म सम्मानमा वृद्धि हुने, व्यावसायिक रूपमा सफलता मिल्ने र सम्पूर्ण कार्यमा सफलता र सन्तोष मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरुदेखि मध्यसम्म सन्तानबाट सुख हुने, आर्थिक कार्य सम्पन्न हुने योग रहे पनि साताको मध्यतिर खर्चमा वृद्धि हुने, रोगले कष्ट पुर्याउने योग रहेको छ भने साताको अन्त्यमा भने स्वास्थ्य लाभ हुने, मानसिक रूपमा सन्तोष मिल्ने, जागिरमा मान सम्मान मिल्ने, सोचेका कार्यमा पुरा हुने योग रहेको देखिन्छ। सिंह राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको राज सम्मान पाउने, व्यवसायमा सफलता मिल्ने, आर्थिक कार्य सफल हुने योग रहे पनि साताको अन्त्यतिर भने रोगले तथा असन्तोषले गर्दा मनमा खिन्नता बढ्ने देखिन्छ। कन्या राशि। तपाईँको यो साता उत्तम रहेको छ। साताको मध्यदेखि अन्त्यसम्म तपाईँको सम्मान पाउने, भूमि कार्यबाट लाभ हुने, मातापिताबाट सन्तोष मिल्ने योग रहेको छ भने साताको सुरुमा धार्मिक कार्यमा सफल हुने योग रहेको देखिन्छ। तुला राशि। साताको सुरुमा तपाईँको रोगले खर्च बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने मनमा प्रसन्नता बढ्ने, सामाजिक कार्यमा सरिक हुने, सम्मान बढ्ने, व्यवसायमा उन्नति गरिने योग रहेको देखिन्छ। वृश्चिक राशि। तपाईँको साताको सुरुदेखि अन्त्यसम्म मित्र आगम हुने, विदेश यात्रा सफल हुने, भाग्यको उन्नति हुने, मनमा पवित्रता बढ्ने योग रहे पनि साताको मध्यतिर भने खर्च बढ्ने, मनमा असन्तोष हुने योग रहेको देखिन्छ। धनु राशि। साताको सुरु र अन्त्यमा तपाईँको शत्रु बढ्ने, खर्च बढ्ने, मनमा छटपटी हुने तथा मित्रसँग मनमुटाव, झैझगडा हुने योग रहे पनि
साताको मध्यतिर व्यावसायिक रूपमा सन्तोष मिल्ला। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सन्तोष मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने तथा पारिवारिक रूपमा सन्तोष मिल्ने भए पनि मध्यतिर भने रोग र खर्चले तनाव बढ्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यबाट सन्तोष मिल्ने, इष्टमित्रमा मनमुटाव हुने, शत्रुबाट कष्ट पाउने योग परे पनि साताको मध्यतिर भने नयाँ मित्रको भेटबाट मनमा सन्तोष मिल्ला र पारिवारिक रूपमा पनि सन्तोष मिल्ने योग रहेको देखिन्छ। र मीन राशि, मीन राशि हुनेका लागि यो साता मध्यतिर व्यवसायमा असन्तोष मिल्ने योग रहे पनि भूमि कार्य तथा पारिवारिक रूपमा झमेला भए पनि साताको सुरु र अन्त्यमा भने मनमा सन्तोष मिल्ने, पराक्रम बढ्ने, दाजुभाइमा मेलमिलाप हुने, बौद्धिक कार्यमा सफलता मिल्ने र सन्तानबाट सुख पाउने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो रहे तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय कल्याणमय बनोस् भन्ने वाचाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।